लङ्गडाको साथी खण्ड चार त्यस दिन बिहानै उठेर लङ्गडा घास्दै गड्डीखानको गल्ली उकालो थियो कुकुर पनि उसको पछि पछि सुस्त सुस्त सुस्थ थियो चोकको मैदानमा आइपुगेपछि लङ्गडाले लामो निश्वास लियो र फेरि उकालै हिँड्न थाल्यो चौरस्ता आएपछि उसले त्यहाँ केही बेरसम्म बसेर थकाइ मार्यो उसको शरीर पसिनाले भिजेको थियो त्यसपछि फेरि ऊ महाकाल बाबाको थानतिर बिस्तार बिस्तार खस्नँदै उकालो जान लाग्यो महाकालको थानतिर जाने सडकमा धेरै माग्नेहरू पहिले नै आएर सडकको छेउछेउमा जाडाले कामदै बसिरहेका राय रहेछन् सबै माग्नेहरूभन्दा माथि गएर लङ्गडाले सडकको छेउमा बोरा ओछ्यायो र त्यहीँ बस्यो आफ्नो कुम्लो र लौरो पनि उसले देब्रेपट्टि राख्यो अनि अघिल्तिर उसले सानो रुमाल फिजायो महाकाल बाबाको दर्शन गर्न जाने मानिस आइरहेका थिए बिहानको चिसो हावा बगिरहेको थियो पात झार जङ्गलमा तुसारो परेको थियो किन्चिङ हिमाल परिष्कृत चाँदी जस्तो आज टल्किरहेको थियो लङडाको जिउको पसिना सुकेपछि उसलाई जाडो लाग्न थाल्यो हिँड्ने मानिसहरू लङ्गडाले ओछ्याएको रुमालमा एक दुई पैसा हालेर जान्थे लङ्गडा केही नभनी उनीहरूका मुखमा टिठ लाग्दा आँखाले टुलुटुलु मात्र हेरिरहन्थ्यो लङ्गडाले यसरी हेर्दा पैसा नदिई जाने मानिसहरूका मनमा पनि एक प्रकारको दया आउँथ्यो र फर्केर एक दुई पैसा दिएर जान्थे आधा दिनसम्म लङ्गडा यहीँ बसिरह्यो अब महाकाल बाबाको दर्शन गर्न आउने मानिसहरू पनि थोरै हुँदै गए लङ्गडा एक दुई सातादेखि दुई चार पैसा गर्दै जम्मा गर्न लागेको थियो आज उसले रुमालको पोको झिक्यो र ऊ पैसा गर्न थाल्यो आफूलाई एक पेट मोजले खाने पैसा जम्मा भएको देखेर ऊ खुसी भयो त्यो पैसा उसले त्यही फाटेको रुमालमा राम्ररी बाँध्यो सन्तोषको लामो सास तान्यो र प्रसन्न चित्तले चारैतिर हेऱ्यो उसको जिउमा एक प्रकारको स्फूर्ति र आनन्द सञ्चार भइरहेको थियो उसले आफ्नो छेउमा घाम तात्दै सुतिरहेको कुकुरलाई लौराले त्यसको फुतु हल्लाएर उठायो लङ्गडा उठेर जान तर्खर गरेको देखेर कुकुर पनि उठ्यो र अन्य मनस्क भावले हाई गर्दै लङ्गडाको अनुहारमा हेरिरह्यो लङ्गडाको चित्त भने बडो प्रसन्न थियो उसको जिउमा स्फूर्ति आइरहेको थियो उसले मनमा नै विचार गर्न थाल्यो आज त पुरी मिठाईको पसलमा गएर मोजले पुरी तरकारी खान्छु रसगोला पेडा खान्छु सन्देश जलेबी पनि खान्छु घिउको पुरी मिठाई र सेल खाने कति दिनदेखि इच्छा थियो ओहो सधैँ त मिठाईको पसलमा घिउ र पुरीको गन्ध मात्र सुदै डुली हिँड्थे आज त मनले खोजेको कुरा पेट पेटभरि खान पाउँछु विधातालाई सम्झेर लङ्गडाले एकचोटि पुलुक्क शून्य आकाशतिर हेऱ्यो लङ्गडाले कुकुरलाई पनि सम्झ्यो त्यस कुकुरतिर पनि फर्केर अलि दबेको स्वरमा निहुरेर भन्यो हेरकाले तँ पनि सधैँ त गल्लीको नालीतिर गएर जुठा कुराहरू खाइ हिँड्थिस् हेर आज म पनि पेट पेटभरि खानेछु तँलाई पनि मानके खुवाउनेछु तँलाई पुरी मिठाई मन पर्दैन भने दही मासु र भातै किनेर पेट भरि भरिदेऊ काले कुकुरको झुनी लिएर पनि तँ त बडो भाग्य मानिरहेछस् म जस्तो लङ्गडा साथीलाई पाएर एकबारको जुनीमा मोज लुटिस लङड्काले अब कुकुरले पनि लङ्गडाको भाषा बुझे जस्तो गरी उसको मुखमा हेर्दै पुच्छर हल्लायो लङ्गडाले त्यसलाई एकछिन सुमसुमायो र हाँस्दै हाँस्दै आफ्नो कुम्लो पिठोमा बाँधेर ओह्रालो घसर्दै हिँड्यो बजारमा आइपुगेपछि एउटा होटेलको अघि गयो र मासु भात किनेर टपरीमा पोको पारी रुमालमा बाँध्यो त्यसपछि लङ्गडा पुरी मिठाईको पसलतिर लाग्यो मिठाईको पसल, मिठाई पसल अघिल्तिर पुगेर लाङ्गडाले आफ्नो कोम्लो राख्यो र रा भुइँमा कुकुरलाई एक टपरी मासु भात खान दियो आफूले चाहिँ पुरी तरकारी जलेबी निम्की पेडा सन्देश आफूलाई जे जे खान मन लागेको थियो किनेर खान थाल्यो कहिले हलुवा मागेर खान्थ्यो कहिले बुनिया कहिले पुरी मागेर खान्थ्यो कहिले सन्देश मन लागेका सबै थोक आज लङ्गडाले किनिकिनी खान थाल्यो आज जीवनमा उसले पहिलो पटक यसरी उपभोग गरिरहेथ्यो जीवनमा आजै आफूले पैसा दिएर बडो गर्वका साथ खाइरहेथ्यो सधैँ त निन्यारो अनुहार लाएर घन्टौँ कुरी पनि कसैले उसलाई एउटा रोटीको टुक्रासम्म दिँदैनथ्यो सधैँ पसलको अघिल्तिर बसेर घन्टौँ मागिरहँदा एउटा पुरीसम्म ऊ पाउँदैनथ्यो तर आज लङ्गडाले कसैसित भिक्षाका निम्ति मुख भएन कसैलाई हात पसारेर सलाम गरेर मालिक प्रभु हजुर भनेर दाँत मिच्याउनु परेन आज स्वतन्त्र भएर ऊ आनन्दले थियो उसका आँखामा आज असीम आनन्दका रेखाहरू झल्किरहेका थिए प्रसन्नताले उसको अनुहार आज धपक्क बलिरहेको थियो पसलमा आउने जाने धेरै मानिस थिए आज लङ्गडाले यसरी आफ्नै पैसा निकालेर रा खाइरहेको देखेर धेरै मानिसले कौतुकको दृष्टिले पनि लङ्गडातिर हेर्दथे यो बुझेर लङ्गडाले अझ बाहिरबाट सबै मानिसले सुन्ने गरी दुई चारवटा रसगोला र पन्तुवा माग्थ्यो र आफ्नो रुमालबाट पैसा झिकेर फ्याँकिदिन्थ्यो आफूले किनेर स्वतन्त्रतापूर्वक खानमा कति आनन्द रहेछ आजै जीवनमा प्रथमो प्रथम लङ्गडाले अनुभव गर्यो कुकुर टपरीको मासु र भात खाइसकेपछि मुख चाट्दै लङ्गडाको अनुहारमा हेर्न थाल्यो लङ्गडाले एउटा सेल टिपेर कुकुरको अघिल्तिर फ्याँकिदिएर भन्यो खा अरू के खान्छस् काले मेरो जिउ छाउन्जेल मोजगर सधैँ घन्टौँ पसलको अघिल्तिर सलाम गर्दै मागी मागी खाने लङ्गडाको आज यस्तो लभाव र फुर्ती देखेर मानिसहरूको मनमा आश्चर्य लागिरहेको थियो आज लङ्गडालाई आफ्ना बिग्रेका अङ्गहरूको वास्ता छैन मानिसहरूले आफ्नो अवस्थामाथि उपहास गर्लान् भन्ने उसलाई सम्झना पनि छैन किनभने कसैको अगाडि आज लङ्गडाले हजुर एक पैसा भनेर टिट लाग्दा आँखाले हेर्दै दाताको अघि हात पसारेको थिएन आफ्नै संसारमा लङ्गडा स्वतन्त्र थियो लङ्गडाले यसरी पेटभरि खाइसकेपछि मुख पोस्दै आफ्नो पोको काँधमा भेर्यो ऊसित अझ एक दुई रुपियाँ जति उब्रेको थियो त्यसलाई चाहिँ रुमालमा बाँधि पोल्टाभित्र घुसार्यो यति गरेपछि ऊ दुवै काठको भरमा बडो फुर्ती साथ घास्नै त्यहाँबाट हिँड्यो लङ्गडा खुसीले घास्नँदै चोकको फाँटमा यता र उता डुली हिँड्यो आज ऊ कतै माग्न गएन आज उसको मन बडो हल्लुङ्गो थियो आज उसको चित्ताकाशमा कुनै प्रकारको चिन्ता भय शङ्का वा निराशा थिएन आज असल अङ्ग हुने संसारका अरू सबै साधारण मानिस जस्तै आफूलाई पनि ऊ ठानिरहेको थियो दिनभरि रमाइलो घाम लागिरह्यो लङ्गडा बेलुकी जितेन झोडामाथि बस्ने हावाघर मन्तेर बसिरह्यो त्यहाँ सिमेन्टका खाबाहरू थिए त्यहाँ खैर र पानको चुना पुछेको दाग पान खाएर थुकेको दाग कोइलाले यत्र तत्र कोरिराखेका अश्लील चित्रहरूका रेखाङ्कन पनि थिए त्यही अडेस लागेर टाढातिर उहेर्न लागेको थियो कुकुर पनि उसैको छेउमा गुणु लिएर दिन निर्तिरहल्किसकेको थियो बिहानको रमाइलो सूर्यका किरण अहिले फेरि अस्त हुन लागेको हिमालका टाकुराहरूमा देखिए ती सुनौला किरणले हिमालका टुप्पाहरू स्पर्श गर्दा त्यहाँ साह्रै राम्रो चित्रमय दृश्य देखिन्थ्यो चारैतिर अन्धकार छाएर आइसकेको थियो बेलुकीको हावा बग्न लागेको थियो चाँदमारीका घरहरू अस्पष्ट देखिन लागे आज प्रकृतिको सुन्दर तर उदास दृश्य हेर्दै लङ्गडा भावुक भएर साँझसम्म त्यहीँ बसिरह्यो आज उसको मनमा अतीतका धेरै घटनाहरू स्मरण भए आज आफ्नो बाल्यकालको सुमधुर स्मृतिले उसलाई बडो उदास र भावुक बनायो उसलाई आफ्नो बाल्यकालको जीवन झनास स्मरण भयो त्यस बेलाको जीवन सम्झँदा र अहिलेको जीवन सम्झँदा उसलाई सपना जस्तै लाग्यो उसले सुन्दर ठानेको संसारमा रहेर पनि आज ऊ समाजदेखि धेरै पर माग्ने भिखारीको एकान्त संसारमा आफूलाई एक्लै बसिरहेको पायो रात परेपछि लङ्गडा त्यहाँबाट उठ्यो माथि चोकमा आइपुग्दा चारैतिर बिजुली बलिसकेको थियो लङ्गडा निकै बेरसम्म एउटा बिजुली बत्तीको छायामा नि बसिरह्यो आज उसलाई आफ्नो झुप्रामा जाने इच्छा पनि भएन रात निकै बित्न लागेपछि म्युनिसिपल बिल्डिङको सिँढी उकालो घस्दै चढ्न लाग्यो माथि आएर एउटा कुनामा बरावत छ्यायो कुमलोलाई सिरानी बनायो फेरि डल्लो परेर त्यहीँ सुत्यो फाटिसकेको मैला पाखी थियो त्यसैले मुख पनि ढाक्यो उसैको गोडा निर कुकुर पनि गुँडु लिएर सुत्यो लङ्गडा चाँडै निधायो उसले सपनामा आफ्नो कुकुरलाई देख्यो कुकुर त एउटा मैलो ढुवाङ निर सुतिरहेको रहेछ लङ्गडा चाहिँ वर सडकको एक कुनामा मन्दिरको भित्तापट्टि सियालमा बसिरहेको थियो देख्दा देख्दै एउटा गिद्ध आकाशबाट ओर्लेर आयो र गिद्धले कुकुरको मासु लुच्न लाग्यो कुकुर करायो गिद्ध उडेर गयो कुकुर मरेन बाँच्यो फेरि अर्को गिद्ध छम्टेर आई लङ्गडाको जिउमा बस्यो र उसको निधारमा ठुङ्न लाग्यो लङ्गडा करायो अरू धेरै गिद्धहरू पनि आए अनि लङ्गडाको मासु लुछा लुच गर्न लागे लङ्गडाले हेर्दा हेर्दै उसको जिउको मासु गिद्धले खाइसकेको देख्यो तैपनि लङ्गडा उठ्ने कोसिस गरिरहेथ्यो एकछिनमा कुकुर आयो गिद्धहरू भागे गिद्धले लुचिसकेको आफ्नो हाड मात्र भएको शरीरलाई मन्दिरको नालीमा लडिरहेको लङ्गडाले देख्यो कुकुर चाहिँ त्यसैको छेउमा अझ बसिरहेको थियो लङ्गडा सपनाबाट झस्केर बिउज्यो उसले कस्तो सपना देख्यो उसलाई आश्चर्य लाग्यो उसले विचार गर्यो तन्द्राबाट बिस्तारै उठेर ऊ टुक्रुक्क बस्यो आफ्नो जिउ छाम्यो कुकुरलाई पनि उसले छाम्यो शीतले उसको जिउको लुगा भिजिसकेको रहेछ चा। चारैतिर शून्य थियो टाढामा गिर्जाको घण्टले दुई हानेको सुन्नियो रातको निस्तब्ध प्रहरमा घन्टको यो सानो ध्वनि समेत लम्बेर कति टाढा पुग्दछ अनि सुन्नेको मनमा पनि अहिले त्यो गिर्जाको त्यो ट्वाङ ट्वाङ ध्वनि रातको सुन्ने वातावरणमा झन् झन स्पष्ट भएर बजिरहेको सुनिन्छ तर छिट्टै रातको पातलो हावामा मिसिएर त्यो ध्वनि लहरिँदै उतै फेरि गए जस्तो पनि लाग्दछ लङ्गडालाई पनि अहिले त्यस्तै लाग्यो धेरै बेर पछि लङ्गडा अलि परतिर सुत्यो